फर्स्टमा फेसबुकमा गयो होइन आउँछ अनि तिनवटा डटमा क्लिक गर्ने राइट साइडको माथि त्यसपछि अलिक तल बेसी सेटिङ एन्ड प्राइभेसी भन्ने हुन्छ त्यहाँ क्लिक गऱ्यो त्यहाँ क्लिक गरेपछि सेटिङ भन्ने छ सेटिङमा क्लिक गर्ने सेटिङमा क्लिक गरिसकेपछि स्टोरिज भन्ने छ नि त यो अडियन्स एन्ड भिजिबिलिटीको तलपट्टि फोर्थ अप्सन्समा स्टोरिजमा क्लिक गर्ने स्टोरेजमा क्लिक गरिसकेपछि भन्दाखेरि स्टोरी आर्चिप भन्ने भन्दाखेरि आर्चिप अन त्यो चाहिँ फेरि स्टोरी प्राइभेसी भन्ने छ त्यसमा पनि फ्रेन्ड्स वा पब्लिक भनेर राख्नु मिल्छ होइन अनि सेयरिङ अप्सन्स भन्ने हुन्छ यो चाहिँदैन त्यसपछि भयो दुइटा यतापट्टिको दुइटा काम सक्यो काम सकिसकेपछि चाहिँ तिमीले सबभन्दा अगाडि एउटा कुनै स्टोरी सेयर गर्नुपर्ने हुन्छ अनि मात्र मिल्ने रहेछ त्यसपछि त्यो स्टोरी सेयर गरेपछि आफ्नो प्रोफाइलमा क्लिक गर्ने तिनवटा डट छ नि यता जाने राइट साइडको बिचतिर यताको त्यहाँ क्लिक गर्ने अनि त्यसपछि चाहिँ यो आर्चिप भन्ने हुन्छ आर्चिपमा गएर स्टोरी आर्चिपमा क्लिक गर्ने अनि एउटा कुनै स्टोरी चुज गर्ने होइन स्टोरी चुज गर्ने भन्दा नि तपाईँको तिनवटा डट हुन्छ राइट साइडको माथि त्यो तिनवटा क्रिएट फिचर कलेक्सन भनेर क्लिक गरेर अनि त्यसपछि चाहिँ एउटा कुनै फोटो चुज गरेर राख्ने कि नत्र सेटिङबाट यहीँबाट सेटिङमा पनि यो सेभ टु आर्चिप भन्ने पनि अप्सन अन गर्ने